पहल स्थानीय सरकारको कोरोना विशेष कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, यो महामारी विरुद्ध प्रथम पंक्तिमा बसेर डटेर लड्ने योद्धाहरू स्वास्थ्यकर्मीहरू हुन्। यो बेला उहाँहरूको उच्च मनोबलले संक्रमणको चक्रलाई रोक्न र संक्रमितहरूको सफल उपचार सम्भव हुन्छ। तर सरकारी निकायबाट उहाँहरूलाई हतोत्साह गर्ने खालका व्यवहारले गर्दा आम जनमानसबाट सरकारको आलोचना भइरहेको छ। यो बेला सबै पक्षबाट धैर्यता र संयमताको प्रदर्शनको आम नागरिकले अपेक्षा राखेका छन् र सरकारबाट त झनै परिपक्व र सुझबुझपूर्ण व्यवहारको अपेक्षा राखेका छन्। यसप्रति सरकार सचेत होस्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी कोरोना संक्रमण सम्भावनालाई रोक्न स्थानीय तवरबाट के कस्ता पहलहरू भएका छन् भन्ने विषयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष श्री चिनिकाजी महर्जनज्यूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। हेरौँ उहाँसँगको कुराकानी। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ। यो अहिलेको यो कोरोना संक्रमण सम्बन्धमा हाम्रो वडाको स्थिति के छ? यो नेपालको राजधानी काठमाडौँको पनि राजधानी। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि जनसाङ्ख्यिक रूपमा नभएर आर्थिक रूपमा यो केन्द्रबिन्दु र सांस्कृतिक रूपमा पनि हाम्रो सङ्घता र हाम्रो महाकाल ठान भएको, तरहरा र थुप्रै बाल बैल भएको, एकापट्टि आधुनिकता र अर्कोपट्टि सांस्कृतिक सम्पदा भएको ठाउँ र लगभग 10-12 हजारवटा व्यापारिक फर्म भएको ठाउँ भएको कारणले यहाँ 14 अञ्चल 77 जिल्लाको मान्छेहरूको चाहिँ आकर्षणको केन्द्र भएको कारणले यस्तो प्रलयको बेलामा, यो महामारीको बेलामा चाहिँ यहाँ मान्छेहरूको जुन घुइँचो छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो हुने भएको कारणले सायद मन्दिरहरूको बन्द गर्नुपर्छ भनेर चाहिँ हामीले यो वडामा पुजारीहरू र यहाँको स्थानीय क्लबहरूसँग मिलेर सबभन्दा पहिला यहाँ मठ मन्दिरहरू, मान्छेहरू, भक्तजनहरूको भेला हुने चाहिँ त्यो कार्यक्रमलाई हामीले चाहिँ बन्द गरेँ, मन्दिरहरूलाई प्रवेश निषेध गराएँ र त्यो सँगसँगै चाहिँ यहाँ अब बस स्टपहरू र मलहरूलाई चाहिँ स्थानीय तवरबाट हामीले चाहिँ उहाँहरूले बोलाएर व्यापारिक प्रतिष्ठानहरूलाई चाहिँ तत्काल त्यो कम्प्लेक्सहरू चाहिँ बन्द गर्ने हामीले चाहिँ उहाँहरूसँगलाई अनुरोध गरेँ। त्यो अनुरोध चाहिँ राज्यले सोचे जस्तो त्यो चाहिँ सबभन्दा पहिला कार्यान्वयन गर्न चाहिँ हामी सफल भएको जस्तो महसुस भइरहेछ र अहिले यहाँ स्थानीयहरू पनि यो खालको तयारीले चाहिँ खुसी नै भएको महसुस गरेको छु। हजुर अध्यक्षजी, यो राहत वितरण पनि यहाँले गरिराख्नु भएको छ। राहत वितरणमा कुनै किसिमको समस्या यो कसैले नपाएको या कसैले धेरै पाएको भन्ने पनि यता कता सुनिन आएको छ। यो सन्दर्भमा हाम्रोमा केही समस्या छ? यस सम्बन्धमा भन्नुपर्दाखेरि राज्यले, सरकारले चाहिँ राहत वितरणको व्यवस्थापनमा स्थानीय तहलाई जिम्मेवारी दिएपछि हामीले सबभन्दा पहिले के गर्यौँ भन्दाखेरि वडामा विपद व्यवस्थापन भन्ने समिति छ। लामो समयदेखि उहाँहरू चाहिँ अब विपद नआएको कारणले भनौँ त्यस्तो तयारी गर्नु परेन, बैठक बस्नु परेन। तर अस्ति हामी बस्यौँ, लामो समयपछिको त्यो बैठकले चाहिँ यो बेला हामी सबै जुटेर सङ्गठित रूपमा यो कोरोनासँग मुकाबला गर्ने टाइम हो भनेर हामीले चाहिँ बैठक बसेर सबै सङ्घ संस्थाको प्रतिनिधिहरूलाई चाहिँ सक्रिय गर्ने हिसाबले पक्ष प्रतिपक्ष राजनीतिक रूपमा हामी चुनावमा जे जस्तो पुगे पनि अब चाहिँ हामी मिल्नुपर्छ, हाम्रो टुगेदरनेसले मात्रै केही राम्रो परिणाम आउँछ भन्ने हिसाबले हामीले सँगै मिलेर काम गरेका छौँ र स्थानीय रूपमा सबै क्लबहरूलाई हामीले आफ्नो खालको जिम्मेवारी भूमिका दिएका छौँ। उहाँहरू खुसी नै हुनुहुन्छ र दिने पक्ष हामी भयौँ व्यवस्थापनमा र पाउने पक्षहरू पनि अहिलेसम्म त्यस्तो असन्तुष्ट भएको छैनौँ। हामी घर घरमा गएर फर्म वितरण गरेर सबै वर्ग, सबै जात जातिको, सबै चाहिँ अब धर्मको मान्छेहरूलाई हामीले कुनै पनि विभेद नगरिकन
सरकारले व्यवस्था गरेको चाहिँ मापदण्डअनुसार राहत दिएका छौँ। पहिलो चरणमा हामीले 500लाई दियौँ। अब फेरि दिने तयारीमा छौँ। फर्म सङ्कलन भइसकेको छ, तथ्याङ्क सङ्कलन भइसकेको छ। सायद अब भरेबाट 3 बजे हामीले चाहिँ दिन थाल्छौँ। त्यो गणबालबाट यो पुरानो 22को चाहिँ देवाल बाहेककोलाई हामी दिन थाल्छौँ। र यसमा असन्तुष्ट हुनुपर्ने चाहिँ अब खासै हामीले देखेनौँ। विभिन्न अब सञ्चार माध्यमबाट हामीले चाहिँ हाम्रो फोन नम्बर सहित र जनप्रतिनिधिहरूको चाहिँ अब व्यवस्थापनमा स्थानीय चाहिँ सामाजिक संस्थाहरूको सहकार्यमा हामीले काम गरिरहेको भएर यसमा पक्ष प्रतिपक्ष र आलोचना गर्नुपर्ने ठाउँ त हामीले केही देखेनौँ। तर पनि सल्लाह सुझावको लागि उहाँले दिनुभएको कुनै पनि गुनासोहरूलाई हामीले सुझाव लिएर काम गर्न तत्पर भएको कारणले अहिलेसम्म त्यसो सुनिन पाएको छैन। तर त्यस्तो केही आले पनि हामी तत्काल हामी त्यसलाई करेक्सन गर्छौँ। यो स्थानीय बासिन्दाहरूको यो कोरोना सङ्क्रमण सन्दर्भमा चाहिँ कुनै किसिमको गुनासोहरू आएको यहाँ समक्ष आएको छ? गुनासो भन्नाले अहिलेको राज्य व्यवस्थाले सरकारले चाहिँ गरिब र विपन्न भनेर अस्थानीयहरू अस्थायी रूपमा डेरामा बसेका मान्छेहरूलाई मात्र सम्बोधन गरे जस्तो देखेको कारणले त्यसले यो महामारीमा क्षति बेहोर्ने सबैले समेट्न नसकेको जस्तो चाहिँ महसुस गरेको छ। स्थानीय हुँदैमा धनी हुने र स्थानीय हुँदैमा चाहिँ सम्पन्न हुने भन्ने कुरा त्यो सरकारको बुझाइ चाहिँ अलि अधुरो भएको भन्ने चाहिँ महसुस गरेर स्थानीयहरूले चाहिँ गुनासो गर्न थालेको चाहिँ हामीले पनि सुनेका छौँ। र त्यो सम्बन्धित निकायमा हामीले पनि स्थानीयहरूको यस्तो गुनासो छ है भन्दै हामीले चाहिँ सम्बन्धित निकायमा नगर्ने काम चाहिँ गरेका छौँ। र त्यसैको चाहिँ अब सुनवाई स्वरूप अस्ति मेयर साहबले चाहिँ त्यसले पनि सम्बोधन गर्ने गरिकन चाहिँ अब दोस्रो चरणमा स्थानीयहरू जो चाहिँ अब अपेक्षा गरिराख्नु भएको छ त्यो चाहिँ अब हामी दिने तयारीमा छौँ। र अब यो राहत चाहिँ विपन्न खानै नपाएकोहरूलाई मात्र होइन, यो महामारीको दौरानमा थुप्रै मान्छेले विभिन्न आकारमा आयतनमा अब क्षति बेहोर्नु भएको छ। उहाँहरू सबैलाई एक हिसाबले छेटपुटी होइन कि सम्मान स्वरूप चाहिँ राज्यले चाहिँ अब राहत दिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि खानै नपाएकोले भोकाएकोलाई मात्र होइन, यो महामारीमा धेरै मान्छेले सबै मान्छेले आफ्नो खालको आफ्नो हैसियत अनुसारको क्षति बेहोर्नु भएको छ। उहाँहरूले राज्यले त्यही अनुसारको ससम्मान चाहिँ राहत दिनुपर्छ। त्यो भनेको एउटा कम्पेन्सेसनको हिसाबले एउटा अभिभावकको हिसाबले राज्यले त्यो व्यवस्थापन गर्नुपर्छ लाग्छ। र त्यही माग त्यही गुनासोलाई हामीले चाहिँ अब स्थानीय तहबाट आफ्नो ढङ्गले चाहिँ तयारीका साथ व्यवस्थापन गरिरहेछौँ। हजुर अध्यक्षजी, यो त व्यापारिक केन्द्र नै हो यो वडा। यसमा यो घर भाडा सम्बन्धी जुन सरकारबाट अस्ति अनुरोध आयो यसले चाहिँ कस्तो किसिमको प्रभाव यहाँ पारेको जस्तो यहाँलाई लाग्छ? यो त अब सबभन्दा बढी प्रभाव त अब हाम्रो 22 वडा होइन। यो ठाउँ भनेको यहाँ 2000+ घर सङ्ख्या छ र 39वटा ठुला साना गरी चाहिँ व्यापारिक कम्प्लेक्सहरू छ। यसो भन्नुको अर्थ अन्त चाहिँ शौचालय र भोजनालय हुन्छ भने हाम्रो घरमा सबै पसल हुन्छ। त्यो भएको कारणले यहाँ रेसिडेन्सियल भन्दा पनि बिजनेस व्यावसायिक भवनहरू र व्यावसायिक उद्देश्यले बनाएका घरहरू भएको कारणले त्यसको प्रभाव अवश्य पर्छ। र सरकारले अनुरोध गरे हो, त्यो अनुरोध चाहिँ अब अनिवार्य र निर्देशन चाहिँ होइन। र तर यो अनुरोधलाई चाहिँ अब घरधनीहरूले पनि एक हिसाबले समझदारीमा अक्षरशः पालना नभए पनि यसलाई चाहिँ एउटा सरसल्लाहमा घरधनी र यो पसल गर्नेहरू बिचमा भाडामा बस्ने बिचमा एउटा चाहिँ समन्वयात्मक ढङ्गले चाहिँ भोलि यसको कार्यान्वयन होला जस्तो मैले चाहिँ आशा गरेको छु। यसको कारणले सरकारले निर्देशन दिएको अक्षरशः पालना गर्नुपर्छ भन्ने बुझाइमा गयो भने त डोल्नुहुन्छ। हेर्नुहोस् है, घरधनीले पनि एक खालको चाहिँ क्षति बेहोरेको छ र व्यापारीले पनि पसल गर्नेहरूले पनि एक खालको चाहिँ क्षति बेहोरेको छ। त्यसलाई चाहिँ अब विन विनको पोजिसनमा यसलाई चाहिँ यो क्षतिलाई सेयरिङ गर्नुपर्छ
होइन। अब सँगै एकजनाको थाप्लोमा राख्नु भन्दा पनि यसले चाहिँ अब एक हिसाबले यो क्षतिलाई चाहिँ सेयरिङ गर्दै गयो भने एक्लै अर्काको ठाउँमा बसेर हेरिदियो भने चाहिँ यो समस्या समाधान होला जस्तो लाग्छ होइन। हजुर अध्यक्षजी, जस्तो यसै क्रममा चाहिँ अलिकति गुनासो के पनि आयो भने स्थानीय निकायलाई यो जिम्मेवारीमा चाहिँ अगाडि सार्ने, तर स्थानीय निकायबाट चाहिँ सुझावहरू सङ्कलन नगर्ने, यो चाहिँ सरकारको रवैया देखियो। यसमा चाहिँ के भन्नु? स्थानीय निकाय भनेको राज्यको आँखा र कान हो मेरो बुझाइमा। मैले आफ्नो जिम्मेवारी सम्हालेको 3 वर्ष भयो। जनताले चालैबाट अराउन सक्ने चाहिँ जनप्रतिनिधिहरू हेर्नुहोस्, चालमा बसेर यो गर त्यो गर भन्दा पनि मिल्ने खालको जनप्रतिनिधिहरू हुन्छ हेर्नुहोस्। सभासदलाई त्यो खालको व्यवहार गर्न सकिँदैन। हामी वडा अध्यक्ष वडा सदस्य भनेको चालमै बसी फोनबाट पनि अराउन मिल्ने, आदेश दिन मिल्ने खालको जनताको सेवामा चाहिँ अब तत्पर भएको। हजुर, त्यो भएको कारणले जनताको माग, जनताको गुनासो, जनताको भावना के छ भन्ने कुरा हामीले जतिको त्यो सभासदलाई र मन्त्रीहरूले बुझ्न गाह्रै होला। त्यो कारणले राज्यले अस्तिको मितिमा जे जति जिम्मेवारी दियो त्यसमा चाहिँ जनताको ग्रासरुटमा जनस्तरमा के कस्तो माग छ भन्ने कुरा चाहिँ त्यो बुझाइमा थोरै कमी कमजोर रहेको चाहिँ महसुस गरेको छु। तर अब हामीले अहिलेको राज्य व्यवस्थामा राज्यको निकायमा बसेर मैले धेरै कुरा उहाँहरूको आलोचना गर्ने त होइन, तर पनि उहाँले चाहिँ जुन नीति निर्देशनहरू दिनुभएको छ त्यो चाहिँ कार्यान्वयनको दौरानमा अलि अपुग भएको, अलि अधुरो भएको महसुस गरेको छु। त्यो भएको कारणले अब त्यसलाई पनि सच्याउँदै करेक्सन गर्दै अब हामीले चाहिँ लर्निङ बाई डुइङ भनेर चाहिँ अब कार्यान्वयनको दौरानमा हिजोका कति कुराहरू चाहिँ करेक्सन गर्दै हामी व्यवहारमा ढाल्दै हामीले त्यसलाई चाहिँ पुरा गरेका छौँ, कार्यान्वयन गरेका छौँ। त्यसमा चाहिँ अब हामी सक्षमै भएको सफलै भएको महसुस गरेको छु। र यो समय भनेको अब राज्यलाई सरकारलाई मात्र जिम्मा दिएर होइन कि हामी सबैको चाहिँ अब साथ सहयोग समन्वय सहकार्यबाट मात्रै यो महामारीबाट हामी बच्न सक्छौँ। पक्ष प्रतिपक्ष भएर होइन कि हातेमालो गरेर मात्रै सक्छौँ भन्ने चाहिँ विश्वव्यापी जुन बुझाइ छ त्योबाट हामी अलग हुन सक्दैनौँ। नेपालबाट अलग हुने भन्ने कुरा होइन। यो दौरानमा घरबेटी र बालमा बस्ने धनी र गरिब भन्ने होइन, सबैले प्रभाव परेको छ, सबैले क्षति बेहोरेको छ। यसलाई चाहिँ हामी समन्वय गरेर सङ्गठित भएर र एकताबद्ध भएर मात्रै यो लडाइँ लड्न सक्छ। सरकारको निर्देशनको कुरा गर्दाखेरि भर्खरै यो घर जान चाहनेहरूको लागि घर जान पाउने भन्ने कुरा आयो, त्यसपछि फेरि नपाउने भन्ने कुरा आयो। अहिले फेरि सामाजिक सञ्जाल मार्फत वडाहरूबाट चाहिँ फेरि सम्पर्क राख्नुहोस् यदि कोही जान चाहनुहुन्छ भन्ने सर्टेन ठाउँको लागि व्यवस्था छ भन्ने किसिमको हामीले हेरिरहेछौँ। यो सन्दर्भमा यहाँको वडामा त्यस्तो केही व्यवस्था छ? यो लकडाउन भन्ने कुरा कस्तो भयो भन्दाखेरि सुरुमा मानव अधिकारवादीले विवाद गरेको विषय हो। अहिले विश्वव्यापी मानव अधिकारको मान्यता के छ भन्दाखेरि एउटा नागरिक अर्को ठाउँमा हिँडडुल गर्न पाउने, आवत जावत गर्ने जुन अधिकार छ, वैयक्तिक अधिकार छ, त्यो कुण्ठित भयो, त्यो भाइलेट भयो भनेर उहाँले विरोध गर्नुभयो। तर मान्छेको जीवनभन्दा पनि अधिकार चाहिँ ठुलो नहुने रहेछ। अहिलेको परिणामले त्यो देखायो। चिनिया कम्युनिस्ट पार्टीको सरकारको चाहिँ निर्णयले चाहिँ स्ट्राटेजीले अहिलेको यो रोगलाई महामारीलाई नियन्त्रण गर्ने व्यवस्थापन भनेको लकडाउन बाहेक अरू छैन भन्ने चाहिँ उहाँहरूको चाहिँ आफ्नो देशमा यो प्रयोग र अभ्यासबाट यो विश्वव्यापीकरण भयो। हाम्रो सन्दर्भमा पनि यो कुरालाई लागू गर्ने सरकारको जुन निर्णय छ त्यसले चाहिँ अन्तको त म कुरा गर्दिनँ, काठमाडौँको हकमा भन्ने हो भने यसले मान्छेको वैयक्तिक अधिकार एक ठाउँबाट अर्को ठाउँमा जाने, आफ्नो ठाट ठलोमा घरमा परिवारसँग मिल्ने अधिकार चाहिँ कुण्ठित गरेकै हो। जुम्ला हुम्ला वा अन्तर जिल्लाको मान्छेलाई काठमाडौँमा थुनिएर राख्दाखेरि उहाँहरूलाई आफ्नो ठाउँमा अप्ठ्यारो भएको छँदैछ। यहाँको स्थानीयहरूलाई पनि त्यसले चाहिँ प्रभाव परेको छ।
यहाँ स्थानीयको डर के छ भन्दाखेरि सरकारको अहिलेको व्यवस्थापनले स्रोत साधनको कमीले भोलि बाहिरबाट हाम्रोमा आएको साथीहरू पाहुनाहरूको कारणले हाम्रो परिवारको सदस्यहरूलाई चाहिँ नसरोस् भन्ने उहाँहरूको जुन डर त्रास र उहाँहरूको चाहिँ शङ्का छ। यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ राज्यको जुन अहिलेको तयारी नपुगेको जस्तो उहाँले महसुस गरिराख्नु भएको छ। त्यो भएको कारणले राज्यको सुरक्षित व्यवस्थापनमा उहाँहरूले आफ्नो ठाटठलोमा पुर्याइदियो भने चाहिँ उहाँहरू खुसी हुने नै भयो, हामी स्थानीयहरूले पनि खुसी हुने चाहिँ एउटा अवसर चाहिँ पाउँछौँ हामी। त्यो भएको कारणले हाम्रो आग्रह भनेको उहाँले सुरक्षित तवरले उहाँहरूको चाहिँ रोग अब परीक्षण गरेर उहाँहरूको परिवारसँग उहाँहरूको आफ्नो गाउँमा ठाटठलोमा चाहिँ जाने मौका दिनुभयो भने सायद अहिलेको सरकारको नीति अझ लोकप्रिय होला जस्तो हामीले आशा गरेका छौँ। हाम्रो पनि माग त्यही हो। अध्यक्षजी, त्यस्तो किसिमको निर्देशन आएको छ? निर्देशन भनेको अहिले चाहिँ अब मैले या हाम्रो चाहिँ वडामा त्यस्तो आएको छैन, तर मिडियामा मैले सुनेको छु कुनै चाहिँ अब स्थानीय अब चन्द्रगिरी अन्त चाहिँ उहाँहरूले आफ्नै व्यवस्थापनले यहाँ कति कुरा महामारीको दौरानले निर्देशन नीति कार्यक्रम महानगरभित्रकै वडाहरूबाट पनि त्यो सूचना जारी भएको चाहिँ हामीले पाउँछौँ। मैले मिडियामा चाहिँ सुने, हिजो मात्र मैले चाहिँ साँझतिर यो खबर पाएँ र साँच्चैको यस्तो गर्न कहीँ कतैबाट चाहिँ अब रोकटोक हुँदैन भने हाम्रो वडा पनि यो खालको व्यवस्थापन गर्न सक्षम छौँ, तत्पर छौँ र आजसम्ममा हामी बुझ्छौँ होला। र यहाँ बाहिरबाट बसिराख्नु भएका हिजो चाहिँ अब विभिन्न उद्देश्यले कारोबार गर्ने हिसाबले यहाँ भाडामा बसिराख्नु भएको यहाँ हाम्रो चाहिँ पाहुनाहरू भनौँ स्थानीय वडावासीहरू उहाँहरूको चाहिँ आफ्नो ठाटठलोमा गाउँमा जानको लागि उहाँहरू तयार हुनुहुन्छ भने हामी आफ्नो खालबाट ढङ्गबाट उहाँहरूले चाहिँ व्यवस्थापन सहयोग गर्न तत्पर छौँ। अध्यक्षजी, यसो यो यहाँ त भाडामा बस्नेहरूको धेरै सङ्ख्या छ, त्यसमाथि पनि हाम्रो छिमेकी मुलुकको बढी जसो मानिसहरू यहाँ हुनुहुन्छ अनि यो फेरि सङ्क्रमण पनि हामीलाई बढी डर अहिले हाम्रो छिमेकी देशबाट नै भइरहेछ। यो सन्दर्भमा यहाँ चाहिँ यो टेस्टहरू परीक्षणहरू जुन सरकारले अहिले चलाइरहेको छ, हाम्रो वडाबाट चाहिँ यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट को सन्दर्भमा के छ त्यसको व्यवस्था? यो वडाको जनसाङ्ख्यिक परिस्थिति कस्तो छ भन्दाखेरि यो वडामा भाडाबाट बस्ने हो तर दिनमा मात्रै। अघि मैले चाहिँ पसलहरू हेरेछ भने उहाँहरू चाहिँ आफ्नो कारोबार सकेपछि यो उपत्यकाभरि साँझ फर्किनुहुन्छ। विभिन्न वडामा विभिन्न चाहिँ नगरपालिकामा दिउँसो चाहिँ यहाँ एकदम कुइचो हुने, राति चाहिँ सुनसान हुने ठाउँ हो। त्यो भएको कारणले यहाँ अब रेसिडेन्सियल थोरै हुन्छ। यहाँ रेसिडेन्सियल बस्ने भनेको समुदाय भनेको बङ्गाली समुदाय हो। यो ठाउँ भनेको नेपालको सबभन्दा बढी सुनको कारोबार हुने, सुनहरूको पसल भएको ठाउँ हो। त्यो भएको कारणले बङ्गालीहरूको रेसिडेन्सियल उपस्थिति छ र हाम्रो चाहिँ सौभाग्य भन्नु पर्यो, नेपाल सरकारले लकडाउन गर्नुभन्दा अगाडि भारत सरकारले लकडाउन गरेको कारणले उहाँहरू फर्किनु पाउनु भएन। त्यो भएको कारणले उहाँहरू चाहिँ अब रोग सङ्क्रमणमा पनि त्यो सम्भावना भएन। त्यो भएको कारणले हामी सुरक्षित छौँ। र अर्को हाम्रो विभिन्न चाहिँ अध्ययनबाट फर्किनु भएको, विदेश भ्रमणबाट फर्किनु भएको पहिला 6 जना भनेको पछि 2 जना थपेर 8 जना थियो। उहाँहरू चाहिँ सबैको टेस्ट भइसकेको छ, सबै नेगेटिभ परिणाम आएको छ। हामी खुसी छौँ, उहाँहरूले म बधाई पनि दिन चाहन्छौँ। र अरू कुरा भनेको अहिलेसम्म फेला परेको छैन। स्थानीयहरूको चाहिँ यहाँ त्यो खालको चाहिँ अहिलेसम्म विभिन्न माध्यमबाट हामीले चाहिँ अध्ययन गर्दाखेरि खोज गर्दाखेरि त्यस्तो भेटेको छैन। 8 जनामा सबै नेगेटिभ आएको छ। अध्यक्षज्यू, यो सरकारको अपरिपक्व निर्णयहरूको सन्दर्भमा जनमानसमा एउटा के भइरहेछ भने सरकारले जहाँ पनि निर्णय गर्दाखेरि जनताको भावनालाई नबुझिकन, जस्तो हालै स्वास्थ्य सम्बन्धी यो निर्णयहरूमा पनि जनताले त्यस्तो महसुस गरेको छ। यो विषयमा के भन्नुहुन्छ? यो विषयमा यो महामारीको दौरान
धेरै कुरा अव्यवस्थित र हतारमा गरेको जस्तो मलाई पनि महसुस भइरहेछ। म राज्यको सानो निकायमा जिम्मेवारी लिएर बसेको मान्छे, सन्दर्भ र प्रसङ्गले जोड्नु पर्दाखेरि अहिलेको यो मोमेन्टमा, यो क्षणमा रियल हिरो भनेको, हामीले चाहिँ सम्मान गर्नुपर्ने र धन्यवाद दिनुपर्ने भनेको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँले आफ्नो जीवनको ख्याल नगरिकन अर्काको जीवन बचाउन आफ्नो घर परिवार बालबच्चाहरू छोडेर जुन रात दिन खटिराख्नु भएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। र अर्को कुरा, सरकार वा जुनसुकै तह र तब्काबाट उहाँहरूप्रति अहिले जुन विभिन्न खालको चाहिँ अब सामाजिक मिडियामा कुरा आइरहेछ, त्यो चाहिँ अशोभनीय, अपरिपक्व र अलोकप्रिय छ र यसमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। शेरबहादुर पुनको विषयमा पनि अहिले हिजो भर्खर जुन उहाँलाई चाहिँ मन्त्रालयमा टानियो भनिरहेछ, मैले उहाँको विषयमा, सरकारको निर्णयको विषयमा धेरै बोल्दाखेरि म अनुशासनहीन कार्यकर्ता जस्तो लाग्ला। तर म जनताबाट चुनिएको, जनताको लोकप्रियतालाई आफ्नो पुँजी सम्पत्ति ठान्ने मान्छे भएको कारणले, जनताको लोकप्रियतालाई, जनताको भावनालाई सम्मान गर्ने मान्छे भएको कारणले अहिलेको जनताले उहाँप्रति जुन सम्मान देखाएको छ, उहाँले चाहिँ यो रोगको विषयमा विभिन्न मिडियामा त्यो रोगको विषयमा जनतालाई प्रशिक्षित गर्ने कुरामा, सूचित गर्ने कुरामा मलाई कहीँ कतैबाट उहाँ चुकेको जस्तो लागेको छैन। तर उहाँलाई के कति कारणले मन्त्रालयमा टानियो भन्ने छ, त्यो चाहिँ अलोकप्रिय निर्णय। भोलि यसले चाहिँ सरकारलाई खासै फाइदा होला जस्तो लाग्दैन। जनताको बिचमा स्वास्थ्य क्षेत्रमा काम गरिराख्नुमा विभिन्न कर्मचारी र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित जे जति कुरा छन् त्यसलाई व्यवस्थित र अझ सबल गर्ने कुरामा भन्दा पनि अरू कुरामा चाहिँ अहिले जुन मिडियामा आइरहेको छ त्यो चाहिँ सरकारको लागि हानिकारक छ, त्यो अलोकप्रिय काम हो। त्यसो नगरिदिन म माग गर्न चाहन्छु र छिटोभन्दा छिटो अहिलेको टाइममा जनभावनाअनुसार सरकारको चाहिँ अझ थप नीतिहरू आओस् भन्ने म माग गर्न चाहन्छु। अध्यक्षजी, जस्तो यो त आर्थिक केन्द्र नै भयो यो वडा, यहाँ चाहिँ यो अब लकडाउन पछि यसले आर्थिक एउटा सङ्कट निम्त्याउँछ भन्ने विज्ञहरूको धेरै चासोको विषय भइरहेछ। अब यो वडामा त यसको प्रभाव अझ बढी नै पर्छ होला, के छ? यो वडा भनेको नेपालमा तैरी पोसाकको सबभन्दा बढी आयात हुने ठाउँ हो चाइनाबाट, र यो महामारीको चाहिँ उद्गम थलो भने पनि चिन्ने भएको कारणले सायद यसको परिणाम चाहिँ सबभन्दा बढी भोग्नेहरूमा पर्छौँ होला। यहाँको चाहिँ अब स्थानीय बासिन्दाहरू, कम्प्लेक्सहरू अब सामूहिक भेटघाट हुने ठाउँ भएको कारणले त्यो कम्प्लेक्स चाहिँ तत्काल खोल्न गाह्रो हुन्छ हामीलाई। र सायद हाम्रो दुर्भाग्य भन्नु पर्यो, हाम्रो जीवन रह्यो भने चाहिँ सबभन्दा खुसीको कुरा होला, तर आर्थिक रूपमा बढी क्षति बेहोर्नेमा हामी पर्छौँ होला। तर हामी लडेपछि उठ्न पनि जान्नुपर्छ र त्यो क्षति बेहोरेर हामी फेरि बलिसँग अब उठ्छौँ होला। र अब दुर्भाग्य हाम्रो अहिलेको यो महामारीमा आर्थिक रूपमा क्षति बेहोर्ने समुदाय र भूगोलको हिसाबले हामी अग्रपङ्क्तिमा रहन्छौँ होला। र तर यदि हाम्रो जीवन रह्यो भने मानवीय रूपमा हाम्रो कोही पनि यहाँ कारोबार गर्ने, यो वडासँग सरोकार राख्ने कुनै पनि सदस्य, कुनै पनि अब स्थानीय अस्थानीय व्यापारीहरू चाहिँ को क्षति भएर पनि त्यो खुसीले हाम्रो आर्थिक क्षति जे जति भएको छ त्यसलाई पनि हामी
उपचार गर्न फेरि छेटफुटी पाउन हामी सक्षम हुन्छौँ होला। सबभन्दा ठुलो कुरा भनेको मानवीय क्षति, हाम्रो स्वास्थ्य, हाम्रो जीवनको क्षति हुनु भएन र त्यसको लागि अब अहिलेसम्मको हाम्रो चाहिँ सम्पर्क स्रोतहरूबाट चाहिँ त्यस्तो खबर त आएको छैन। तर दुःख लाग्छ अहिलेको सम्मको चाहिँ अब परिणाम र अनुमानले चाहिँ आज म तपाईँहरूको सामु भनिरहेको छु, सबभन्दा बढी आर्थिक रूपमा यो ट्रेडिङ हब भएको कारणले सबभन्दा बढी क्षति बेहोर्नेकोमा अग्रपङ्क्तिमा हुन्छौँ होला हामी। अध्यक्षजी, जस्तो स्थानीय हिसाबले यहाँ हामी अब देशव्यापी र विश्वव्यापी रूपमा अर्थतन्त्रको लेखाजोखा गर्न त हामी सायद सक्षम नहोला, तर स्थानीय रूपमा यो आर्थिक पक्षलाई सम्बोधन गर्न सकिने किसिमको केही योजना सरकारबाट आउनुपर्छ या यतैबाट पनि गर्न सकिन्छ भने हल्का केही लाग्छ भने? यसमा म हजुरको कुरासँगै जोड्न चाहन्छु। हामी विश्वव्यापी यो महामारीको दौरानमा हामीले अर्थतन्त्रको धेरै कुरा गरिराख्नु शोभा दिँदैन होइन, शोभनीय पनि छैन, व्यावहारिक पनि हुँदैन। हामी जुन ठाउँमा छौँ, जुन तहमा हैसियतमा छौँ, त्यो हिसाबले अहिलेको सरकारले ब्याजमा चाहिँ पछि तिरे पनि हुन्छ है भन्ने खालको छ। त्योभन्दा पनि अहिलेको यो महामारीको दौरान विश्वव्यापी रूपमा विभिन्न खालको आफ्नो चाहिँ अब अर्थतन्त्रको चरित्र, आफ्नो अर्थतन्त्रको चाहिँ अब संरचनाको हिसाबले उहाँहरूले चाहिँ ब्याज मिना गर्ने होइन विभिन्न खालको चाहिँ अब व्यवस्थापन गर्नुभएको छ। त्यो भएको कारणले चाहिँ हामीले पनि अहिलेको चाहिँ आर्थिक संरचनामा, अर्थतन्त्रमा यसलाई चाहिँ त्यो अर्थतन्त्रको आयतनको हिसाबले त्यसको प्रभावको मूल्याङ्कन गरेर त्यही अनुसारको चाहिँ अब प्रगतिशील तरिकाले चाहिँ व्यवस्थापन, उहाँहरूले छेटफुटी, उहाँहरूले चाहिँ अब लडेपछि उहाँहरूले उठाउन सक्ने खालको चाहिँ अब सरकारको चाहिँ राहतको कार्यक्रम आओस् भन्ने म माग गर्न चाहन्छु। यो ठाउँलाई विशेष गरी यहाँ क्षति पुग्नु भने यसको प्रभाव चाहिँ देशव्यापी नै रहन्छ। हेर्नुहोस्, विगतमा राष्ट्र बैङ्कको एउटा अनौपचारिक तथ्याङ्कले दैनिक 10 से 11 अरब जतिको चाहिँ कारोबार हुने ठाउँ रहेछ यो काममा पौरा नम्बर 22। त्यो भएको कारणले चाहिँ अहिलेको यो ट्रेडिङ हब भएको कारणले अहिलेको अर्थतन्त्रले जुन सङ्कट बेहोर्छ त्यसमा हामी बढी बेहोर्नेमा पर्छौँ होला र यो महामारीले हाम्रो चाहिँ जुन चक्र छ, आर्थिक तन्त्रको जुन त्यो सुचारू हुने जुन चेन छ त्यो पुरै छेदविच्छेद भएको अवस्था छ। किसानहरूले चाहिँ अहिले चाहिँ धानको बिउ रोप्ने बेलामा घरमा ठुनिएर बसिया छ होइन। अब यो नयाँ वर्ष, अस्तिको नयाँ वर्ष त्यस्तै भयो र यो महामारीको कारणले आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा जुन प्रभाव र परिणाम छ त्यसले चाहिँ अब अरू त आफ्नो ठाउँमा छ। हामीले अस्ति 5 अरे मनाएनौँ र शनिबारको दिन यो महाकालमा प्रत्येक हप्ता 10-15 हजारको भक्तजनहरूको यहाँ उपस्थित हुन्थ्यो र अस्ति अब सांस्कृतिक रूपमा हामीले मनाउनु पर्ने थुप्रै अब उत्सवहरू हामीले चाहिँ मनाउन पाएनौँ र त्यो सँगसँगै हामीले चाहिँ आर्थिक रूपमा पनि अब घरदण्डे घर भाडा पाउन गाह्रो होला र कसैले पनि अब आफ्नो ऋण लिएर जुन कारोबार गर्नुभएको छ त्यो ऋणको चाहिँ सानो ब्याज तिर्न गाह्रो होला र त्यो हिसाबले म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, स्थानीय रूपमा हाम्रो वडालाई मात्रै केही गरोस् भन्ने त होइन, तर हाम्रो चाहिँ अब चासो, हाम्रो सरोकार भनेको राज्यले अहिलेको अर्थव्यवस्थामा
जनताको लागि के कस्तो खालको राहतको प्याकेज ल्याउँछ, त्यसमा यहाँको चाहिँ अब सरोकार राख्ने व्यापारी साथीहरूले आफ्नो ढङ्गले चासो र तयारी गर्नुपर्ने देखिन्छ। अलिक चनाखो भएर बस्नुपर्ने अवस्था छ र म उहाँहरूलाई त्यही सुझाव दिन चाहन्छु। हजुर, अध्यक्षज्यू, यो कार्यक्रमको अन्त्यमा जाँदा जाँदै यहाँ वडावासीको लागि यहाँले केही सन्देश दिन चाहनुहुन्छ भने कृपया। हजुर, यो रोग चाहिँ अब विभिन्न माध्यमबाट थाहा पाएअनुसार घरमा सुरक्षित रूपमा अनुशासित बस्नु मुख्य कुरा हो। रहरमा हामी घर बाहिर आएर अरूको सम्पर्कमा आउनु भनेको आफू असुरक्षित हुनु हो र अर्को कुरा हामी अरूलाई चाहिँ रोग सार्नु हो। त्यो भएको कारणले घरमै बस्ने सबभन्दा ठुलो चाहिँ उत्तम उपाय भनेको त्यही हो। त्यो भएको कारणले सबैलाई यही अनुरोध गर्न चाहन्छु। कार्यक्रममा समय दिनुभयो त्यसको लागि आभार। नमस्कार। दर्शकबिन, हामीले हेऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष श्री चिनिकाजी महर्जनज्यूसँगको कुराकानी। दर्शकबिन, हामी फेरि पनि यहाँहरू सबैमा लकडाउनको पूर्ण पालनाको अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्।